दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग। अब देश निर्वाचनको सङ्घारमा पुगिसकेको छ। अहिले संवाद के पनि चलिरहेको छ भने पुराना पुस्ताले देशलाई निकास दिन सकेन, अब युवा आउनु पर्यो नेतृत्वमा भन्ने बहस चलिरहेको छ। आज लोकप्रिय युवाहरू साँच्चीकै देशको संवाहक बन्न सक्ने आधार खडा भएको छ कि छैन, हामी यो पाठमा संवाद गर्छौँ। त्यसैगरी आम जनताले अब परिवर्तन खोजेका हुन् कि होइन, यदि परिवर्तन खोजेका हुन् भने आम जनताले गर्नुपर्ने काम के हो, आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसैगरी समग्र पार्टीहरूले घोषणापत्रमा जे कुरा बोलेका छन् ती कार्यान्वयन हुने सम्भावना के कस्तो छ र अहिले जुन खालका छन् संवाद आम जनतामाझ नेताहरूले बोल्दैछन्, यी संवादले के साँच्चीकै देश निकासमा आउन सक्ने संवाद हो कि यो मात्रै भ्रम पार्ने कोसिस गरिरहेका छन् पार्टीका नेताहरू। हामी यो पाठमा संवाद गर्छौँ र कुन पार्टीको बढी सान्दर्भिक छ त घोषणापत्र, हामी यी पाठमा पनि संवाद गर्छौँ। संवादको लागि मैले अघि पनि भनिसकेँ, आज संवादमा जोडिनु भएको छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। उहाँसँग समग्र निर्वाचनको पाटोबाट संवाद गर्छौँ। कसको घोषणापत्र र कसका एजेन्डा साँच्चीकै देशको लागि आवश्यक छ, हामी यो समग्र पाठमा रहेर संवाद गर्छौँ। अब नि आजको संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब अहिले एक खालको नारा के चलिरहेको छ भने अब पुस्तान्तरण हुनुपर्छ, युवा आउनुपर्छ भन्ने नारा घन्किएको छ, यो सम्भावना कतिको देख्नु भएको छ? यो निर्वाचनले लगभग त्यो नारालाई पुष्टि गर्ने सम्भावना म देख्छु। यद्यपि गठबन्धनका कारण नो नट अगेनवाला प्रौढ पुस्ता उहाँहरू निर्वाचनबाट निर्वाचित भएर आउँदै आउनुहुन्न, त्यो चाहिँ होइन। आउने सम्भावना देखियो, गठबन्धनका कारण देखियो। यो गठबन्धन वा त्यो गठबन्धन, जुनसुकै गठबन्धन भए पनि त्यो सम्भावना देखियो। तर उल्लेख्य मात्रामा त्यसो त यसअघि तपाईँसँग भएको संवादमा पनि हामीले जुन स्केलमा युवाहरूलाई राजनीतिक दलहरूले निर्वाचनको मैदानमा लैजानु पर्थ्यो त्यति लान सकेनन् है। जम्मा 31% मात्रै युवाहरू निर्वाचनको मैदानमा छ है भनेर हामीले यसअघि संवाद गरिसकेका छौँ। यद्यपि निर्वाचनको मैदानमा जति पुस्ताहरू उहाँहरू निर्वाचनको मैदानमा जानुभएको छ त्यो निर्वाचनको मैदानबाट मलाई लाग्छ मतदाताले उल्लेख्य रूपमा विचार र उमेर दुवै हिसाबले युवा भनिएका युवा पुस्तालाई अनुमोदन गर्ने सम्भावना चाहिँ म धेरै देख्छु। तपाईँले जोड्नु जस्तै युवा मात्र विचारले पनि युवा सक्षम हुन सक्नु पर्यो। ती लायकका तपाईँले भनेको जस्तै अघि 31% को हाराहारीमा जो उठे ती लायकका छन् सबै? नै, यस्तो छ, जनताले अनुमोदन गर्दै गर्दा 31% 100% युवाहरू जति निर्वाचनको मैदानमा जानुभएको छ सबै निर्वाचित भएर आउने सम्भावना त नहोला। तर नेपालको राजनीतिलाई कम्तीमा आगामी 5 वर्ष आगामी 10 वर्षभित्र नेपालको राजनीतिलाई एउटा फरक धारबाट अगाडि बढाउने, एउटा सुशासनका सन्दर्भमा राजनीतिक स्थिरताका सन्दर्भमा एउटा फरक धारबाट अगाडि बढाउने उल्लेख्य युवाहरूको यसपालि संसदमा प्रवेश हुन्छ। त्यो कुनै पनि नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवालले नेतृत्व गर्नुभएको गठबन्धन या नेकपा एमालेका नेता केपी शर्मा ओलीले गर्नुभएको गठबन्धन, त्यो दुवै गठबन्धन यो वा त्यो गठबन्धन नभनौँ, संसदमा प्रभावकारी भूमिका खेल्न सक्ने र आफ्नो राजनीतिक भविष्य मात्र नभई, नितान्त आफ्नो राजनीतिक भविष्यका लागि मात्र नभई, यो देशको राजनीतिक भविष्यका निम्ति, यो देशको लाखौँ युवाहरूका निम्ति, यो देशको राजनीतिक स्थिरताका निम्ति, यो देशको परिवर्तनका निम्ति, सुशासनका निम्ति पार्लियामेन्टमा गएर र सरकारमा गएर, सरकार भोलि भलै कसको बन्ला, सरकारमा को रहला आफ्नो ठाउँमा छ, संसदमा र सरकारमा दुवैतिर गएर आफ्नो स्पष्ट भिजनसहित यो राष्ट्रलाई हाँक्न सक्ने युवाहरूको यो पटक संसदमा उल्लेख्य प्रतिनिधित्व हुन्छ। त्यो आजको आवश्यकता पनि हो, त्यो त कुरै भएन। आजको आवश्यकता हो कि होइन भन्ने विषय त अब त्यो विषयलाई हामीले छोडिदिए हुन्छ। किनभने हामीले धेरै भन्यौँ, हामीले प्रजातन्त्र आयो भने विकास हुन्छ भन्यौँ, हामीले गणतन्त्र आयो भने विकास हुन्छ भन्यौँ, हामीले माओवादीले चाहिँ हतियार बिसाएर माओवादी शान्ति प्रक्रियामा आयो भने राजनीतिक स्थिरता र विकास हुन्छ भन्यौँ, हामीले धेरै चिज भन्यौँ नि त। भनेको नेपालका राजनीतिक तहका राजनीतिक नेतृत्वले त धेरै चिज भन्यो नि त।
तर भयो त भएन नि त। त्यसले गर्दा अहिले एउटा आम नेपाली युवा जो विचारसहित मैदानमा उत्रिएको छ त्यो युवा पार्लिमेन्टमा पुग्नुपर्छ, सरकारमा पुग्नुपर्छ र यो देश त्यसले बदल्नुपर्छ भन्ने एउटा ट्रेन्ड मजैसँग मतदातामा त्यो ट्रेन्ड मजैसँग स्थापित भएको छ। त्यो स्थापित गर्ने काम चाहिँ सिम्बोलिक रूपमा तपाईँको काठमाडौँका मेयर बालेन शाह र धरानका हर्क साम्पाङले गर्नुभयो। उहाँहरू एउटा प्रतीकको रूपमा, एउटा सिम्बोलिकको रूपमा उहाँहरूलाई लिन सकिन्छ। तर नेपाली राजनीतिमा मतदाता पनि हिजोका मतदाता छैनन्, मतदाता सचेत छन् र नेपालको राजनीतिलाई नयाँ ढङ्गले अगाडि लैजान सक्ने त्यो पुस्तालाई राजनीति पुस्तान्तरण गर्नका निम्ति तपाईँको त्यही मत नेपाली जनताले, तिनै युवाहरूले त्यो मत दिन्छन् भनेर भन्न सकिन्छ, त्यो अनुमान लाउन सकिन्छ, त्यो विश्लेषण गर्न सकिन्छ। यति भन्दै पनि गठबन्धनका कारण प्रौढ पुस्ता, नो नट अगेनवाला पुस्ता, जसलाई सिम्बोलिक रूपमा नो नट अगेन भनेर जसका बारे चर्चा परिचर्चा भएको छ, उहाँहरूका सन्दर्भमा चाहिँ गठबन्धनका कारण उहाँहरू आउनुभयो। अब मतदाताले यही प्रश्नमा म एउटा थप म के भन्न चाहन्छु भने अब मतदाताले आफ्नो लिडरलाई मत दिँदै गर्दा तपाईँले संसदीय दलको नेता, तपाईँले यो देशको भाग्य र भविष्य कोर्ने नेताका रूपमा युवा नेतालाई तपाईँले मत भोलि संसदीय दलमा मतदान गर्नुहुन्छ कि अथवा प्रौढ नेतालाई नै गर्नुहुन्छ? यदि प्रौढलाई गर्नुहुन्छ भने हाम्रो रोजाइमा तपाईँ हुनुहुन्न। तपाईँले युवा नेतालाई रोज्नुहुन्छ र युवा नेताका माध्यमबाट यो देशको परिवर्तनका निम्ति तपाईँ योगदान गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई मत दिन्छौँ भनेर अब मतदाताले एकपटक आफ्नो घर आँगनमा आएका प्रतिनिधि प्रत्याशीहरूलाई एकपटक मजैसँग तपाईँको कसी लाउने बेला चाहिँ हो यो। तपाईँ पनि विभिन्न ठाउँ पुग्नु भएको छ, अनुसन्धानको क्रममा, विश्लेषणको क्रममा चाहिँ विभिन्न ठाउँ पुग्नु भएको छ। मतदाताको विचार कस्तो पाउनु भएको छ? त्यसो भए म पश्चिम नेपालको रूपन्देही कास्कीदेखि सिन्धुपाल्चोकसम्म मैले सरसर्ती हेर्दा यो पटक वास्तवमै मतदाता यो वा त्यो बाहनामा झुक्किने वा प्रलोभनमा पर्ने त्यो खालको ट्रेन्ड देखिँदैन। यद्यपि त्यो स्थिति छँदै छैन, त्यो पनि होइन। केही प्रतिशत त त्यो स्थिति रहन्छ, केही प्रतिशत निश्चित गुणका वा निश्चित सामिप्यका आधारमा पनि केही प्रतिशत मतदाताहरू प्रौढकै पक्षमा अथवा परिवर्तनको पक्षमा नउभिने खालको स्थिति पनि हुन्छ नै। तर यो देशभरिको ट्रेन्ड हेर्दा सामाजिक सञ्जाल, सञ्चार माध्यम र म जति पनि ठाउँमा पुगेँ, यो ठाउँमा पुगेको आधारमा हेर्दा मतदातामा वास्तवमै तपाईँको अब हामीसँग धेरै समय एउटा परिवर्तनको पक्षमा नउभिकन तपाईँको हेरौँ न त हिजोकै नेताले के गर्नुहुन्छ भनेर त्यो पर्खने खालको मैले स्थिति देखिनँ। किनभने उहाँहरूले हामीले यो प्रजातन्त्र प्राप्ति यताका 30-35 वर्ष हामीले हेऱ्यौँ। मतदाताको भनाइ, यो मेरो भनाइ होइन, हामीले हेऱ्यौँ। उहाँहरूले घोषणापत्र ल्याउनु भयो, तर ती सबै घोषणापत्रहरू एउटा हवाई कल्पना जस्ता, एउटा हवाई सपना जस्ता मात्रै भए। त्यसले गर्दा हामी घोषणापत्रको आधारमा भन्दा पनि उहाँले यो पछिल्लो समय नेपाली राजनीतिमा स्थापित हुनका निम्ति असाध्यै ठुलो सङ्घर्ष गर्दै गरेको पुस्ताको विचार र उहाँहरूले भोलि गर्न सक्ने सम्भावनाका आधारलाई मध्यनजर राखेर हामी मतदान गर्छौँ, हामी मतदाता हौँ, मतदान गर्छौँ, त्यो टाइपका भनाइहरू मैले पाएँ। यसका आधारमा पनि हामी एउटा के निचोडमा पुग्न सकिन्छ भने उल्लेख्य सङ्ख्यामा संसदमा युवा नेताहरूको प्रतिनिधित्व हुन्छ। युवा नेताहरूले आफ्नो दलमा, युवा नेताहरू पनि आफ्नो दलमा निर्विरोध रूपमा प्रौढ नेतालाई र टेस्टेड भइसकेको मान्छेलाई उहाँहरूले संसदीय दलको नेता छोड्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ, प्रतिनिधित्व गर्दै गर्दा संसदीय दलको नेतामा हार्नुभयो भने पनि संसदमा र सञ्चार माध्यममा र आवश्यक पर्दा सडकमा पनि मुलुक परिवर्तनका निम्ति उहाँहरू निरन्तर सङ्घर्ष गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। तपाईँले यो संवाद गर्दाखेरि पनि यो संवाद आजको आवश्यकता पनि होला, तर पाएको नेताहरूले चाहिँ युवा नेतालाई साथ नदिएको भन्ने पनि संवाद आइरहेको छ, किनकि आफू परास्त हुने डरले युवा नेतालाई साथ नदिएको भन्ने कुरा पनि चलिरहेको छ। यही संवादको बिचमा हेर्ने भने गगन कुमार थापाले मलाई सदनमा पुर्याउँछ, म यो देशको प्रधानमन्त्री भएर विकास पनि गर्छु भन्ने उहाँले संवाद पनि गर्नु भएको छ। त्यो त्यत्तिको सजिलो पाटो चाहिँ छैन, तपाईँलाई के लाग्छ? राजनीति भनेको असहज यात्रा नै हो, असजिलो बाटो नै हो। तपाईँले कुरा उठाइहाल्नुभयो। गगन कुमार थापाले म प्रधानमन्त्रीको सिटमा अथवा देश सञ्चालनको सिटमा, ड्राइभिङ सिटमा म बस्छु र यो देशलाई म हाँक्छु, 10 वर्षमा देश कसरी हाँक्नुपर्छ भन्ने म देखाउँछु र म राजनीतिबाट एउटा रिटायरमेन्ट पनि लिन्छु भनेर उहाँले मतदाता सामु भन्नुभएको हामीले सञ्चार माध्यममा हेऱ्यौँ, पढ्यौँ, सुन्यौँ।
भन्दा तपाईँको यो उच्च मनोबल भएका युवाहरू आज राजनीतिमा आउँदै गर्दा प्रौढ नेताहरूले मेरो सिट हडप्नका निम्ति गगन आउँदैछ, गगन थापालाई निर्वाचन क्षेत्रमै हराऊ भन्दै गर्दा अनि एकातिर सिट चाहिँ कसरी बढ्ने, संसदीय दलको नेता चाहिँ कसरी हुने, प्रधानमन्त्री चाहिँ कसरी हुने, नम्बर 1। नम्बर 2, जुन पार्टीको लिडर हो त्यो पार्टीले मेरो फलानु उम्मेदवारहरू युवा नेता जति चाहिँ हराएर बाँकी रहेका जतिलाई मात्रै जिताउ भन्दै गर्दा उसको राजनीतिक इमान्दारितालाई मतदाताले कसरी मापन गर्ने? त्यसले गर्दा मलाई लाग्दैन केपी ओलीले योगेश भट्टराईलाई वा शेरबहादुर देउवाले गगन कुमार थापालाई वा माधव कुमार नेपालले रामकुमारी झाँक्रीलाई उहाँहरू चाहिँ हारुन् अनि प्रधानमन्त्री चाहिँ म बनौँ भन्ने खालको त्यो कालिदास रूपी त्यो सपना चाहिँ उहाँहरूले देख्नुहुन्छ होला, अथवा त्यो सपना उहाँले देख्नुभयो भने पनि उहाँहरूले ती सपनालाई अँध्यारो कोठाभित्र आफ्नो सीमित घेरामा त्यो व्यक्त गर्दै गर्दा पनि आजका मितिका मतदाताहरू, आजका मितिका कार्यकर्ताहरू त्यति एउटा जसले जे भन्यो त्यही पत्याउने खालका छैनन्, कार्यकर्ता पनि त्यो पत्याउने खालका छैनन्, कार्यकर्ताले पत्याउनु पनि हुन्न र तपाईँको ती विषयवस्तु तुरुन्तै सार्वजनिक पनि हुन्छन्। त्यसले गर्दा उहाँहरूलाई रोक्नका निम्ति उहाँहरूलाई रोक्नुपर्छ भन्ने उहाँहरूको त्यो अभिव्यक्ति आउला जस्तो लाग्दैन। यदि केपी ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल वा शेरबहादुर देउवाले आफ्ना युवा नेताहरू जो कोही पनि युवा नेताहरूलाई रोक्नुपर्छ भन्ने अभिव्यक्ति बाहिर आयो, त्यो खालको छनक देखियो भने उहाँहरू झन् बढी मतले जित्नुहुन्छ, किनभने मतदाताहरू भनेको जहिले पनि विद्रोही हुन्छन्। त्यसले गर्दा तपाईँहरूले चलाउनु भएको शासन त हामीले हेरि नै सक्यौँ, अनि तपाईँले चलाउनु भएको हेरिसकेको शासनलाई पुनः निरन्तरता दिनका निम्ति हेर्न बाँकी रहेको, टेस्ट हुन बाँकी रहेको पुस्तालाई हराउनुपर्छ भन्ने तपाईँ त्यो होइन। अब हामी झन् बढी मतले जिताउँछौँ भनेर उहाँहरू लाग्नुहुन्छ। तपाईँले प्रश्न उठाउनु भयो काठमाडौँ 4को। काठमाडौँ 4बाट प्रत्याशी गगन कुमार थापा, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यो देशको कार्यकारी सिटमा म बस्छु र शासन सत्ता कसरी चलाउनुपर्छ भन्ने कुरा म सुधारेर देखाएर म रिटायरमेन्ट लिन्छु भन्दै गर्दा मलाई लाग्छ काठमाडौँ 4का मतदाताले वाद र विचारभन्दा माथि उठेर उहाँलाई मतदान पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले यसो भन्दै गर्दाखेरि आज 60 लाख युवाले भोट हाल्न पाएनन् जो विदेशमा छन्, यो कारण पनि यही हो भन्ने कुरा आकलन उचालेको छ। पाएको नेताहरूले राम्रो काम गरेन, हामी जित्दैनौँ भन्ने हिसाबले उहाँहरूलाई भोटको व्यवस्था गर्न सकेन भन्ने यो यथार्थता एकातिर छ। र हिजो मात्रै अथवा केही समय अगाडि मात्रै जसरी नेकपा एमालेमा भीमराव लगायत कैयौँले न्याय पाएनन्, यो सत्य हो। त्यसगरी नेपाली काङ्ग्रेस पनि अर्थविद वाग्लेजी लगायत धेरैले न्याय पाएनन्। जो पार्टीको विरुद्धमा खन्ने त्यतिले न्याय पाएनन् भन्ने कुरा त हिजो पनि चलेकै हो। त्यो नहुन सक्ने सम्भावना कति देख्नु? नै पार्टीका विरुद्ध खनिए भन्दा पनि उहाँहरूले मुलुक चलाउने भिजन र पार्टीमा गुण र दोषका आधारमा समर्थन र विरोध उहाँहरूले गर्नुभयो, देखेको सत्य कुरा उहाँहरूले बोल्नुभयो, त्यसकारण उहाँहरू टिकटबाट वञ्चित हुनुभयो। त्यही त उहाँहरूले न्याय पाएनन् हो। अब यो के हुन्छ भने मेरो विरुद्धमा खनिए भनेर चाहिँ पाएको नेताहरूले चाहिँ उहाँहरूलाई एकदमै तपाईँले ठिक प्रश्न उठाउनुभयो। उहाँहरूका विरुद्ध अब यही त उहाँहरूका विरुद्ध अथवा कोही कसैका पनि विरुद्ध उहाँहरूले चलाउनु भएको शासन पद्धतिका विरुद्ध, उहाँहरूले गर्नुभएको शासनको एउटा प्रक्रियाका विरुद्ध, उहाँहरूले देखाउनु भएको गलत बाटोका विरुद्ध आवाज उठाउनेहरूलाई रोक्ने र रोकिने जुन खालको आजका मितिसम्मको प्रक्रिया र पद्धति जुन रह्यो, यसैलाई चिर्नका निम्ति पनि मेरो आलोचक होस् तर संसदमा ऊ आओस्, मेरो आलोचक होस् तर सरकारमा ऊ आओस्, मेरो आलोचक होस् मेरो मन्त्रीमण्डलमा ऊ आओस् भन्ने खालको सोच संस्कार र शैली भएको लिडरले जित्न जरुरी छ। त्यसका निम्ति पनि भोलि मान्नुहोस् एक क्षणको लागि गगन कुमार थापा प्रधानमन्त्री हुनुभयो भने गगन कुमार थापाको विश्वप्रकाश शर्मा वा प्रदीप पौडेल वा डाक्टर स्वर्णिम वाग्ले वा गोविन्द पोखरेल आलोचक, मेरो उहाँ आलोचक हो भनेर उहाँले दिनुपर्ने जिम्मेवारी नदिनबाट अथवा जिम्मेवारीबाट उहाँले रोक्नुहुन्न मलाई लाग्छ। किनभने तपाईँको आलोचना पनि लोकतन्त्रको एउटा सुन्दर पक्ष हो, तर हाम्रा नेताहरू, हामीले मानिदिएका नेताहरू, हामीले नेता भनेका नेताहरू र आज सबै पार्टीगत हिसाबले र मुलुकको शासन सत्तामा जो हुनुहुन्छ उहाँहरूका लागि आलोचना भनेको चाहिँ तपाईँको असाध्य अप्रिय शब्द लाग्छ। त्यसले गर्दा आलोचना नरुचाउनेहरू, आलोचना रुचाउन नसक्नेहरू मलाई लाग्छ आगामी केही यसै पटक केही आगामी 5 वर्षपछि अब यो लगभग उहाँहरू तपाईँको चाहिँ एउटा असल सुझाव दिनुभयो भन्ने सुझावकर्ताको रूपमा अभिभावकको रूपमा होइन भने नाति नातिना हेर्ने त्यो अवस्थामा उहाँहरू रूपान्तरण हुनुहुन्छ। किनभने लोकतन्त्रको सुन्दर पक्ष आलोचना हो। आलोचना नरुचाउँदा आजकै मितिमा
डाक्टर स्वर्णिम वाग्ले, गोविन्द पोखरेल, डाक्टर मिनेन्द्र रिजाल, उहाँहरूले, घनश्याम भुषाल, भीम रावल, उहाँहरूले पार्लियामेन्ट्री सिस्टम यो जुन छ यो गणतन्त्रको निम्ति के उहाँहरूको योगदान कम थियो? उहाँहरूको भिजन कम थियो, उहाँहरूको भिजन कम थियो, उहाँहरू दाग लागेको मान्छे हो त भन्दा तपाईँको चाहिँ उहाँहरूलाई किन रोकियो भने तपाईँको हामीले यसअघि हामी पुनः त्यही विषयमा आयौँ। उहाँहरूलाई किन रोकियो त भन्दा उहाँहरू एउटा आलोचक हो, गलत कुरालाई गलत भन्ने हिम्मत उहाँहरूले राख्नुहुन्छ होइन। तपाईँको अहिले टिकट पाउनु भएका विश्वप्रकाश शर्मादेखि प्रदीप पौडेलदेखि पार्टीका महामन्त्री गगन कुमार थापादेखि एकीकृत समाजवादीको कुरा गर्ने हो भने रामकुमारी झाँक्रीहरू तपाईँको चाहिँ एउटा गलत प्रक्रिया गलत पद्धतिका विरुद्धमा तपाईँको शङ्खघोष गर्ने मान्छेहरू। हिजो तपाईँको गणतन्त्रले राम्रो गर्छ, गणतन्त्रात्मक सिस्टम चाहिँ त्यो व्यवस्था चाहिँ असाध्यै उत्तम व्यवस्था हो भन्दा तपाईँको चाहिँ प्रजातान्त्रिक कालमा पनि तपाईँको सडकमा उहाँहरू तपाईँको कफन बाँधेर गणतन्त्रका निम्ति चाहिँ राजकाजको मुद्दा खेपेको एउटा पुस्ता हो। त्यसले गर्दा मलाई लाग्छ तपाईँको त्यो पुस्ता त्यति धेरै पूर्वाग्रही बन्दैन, राजनीतिमा कसैलाई निषेध गर्दैन, निषेधको राजनीति गर्दैन, तर परम्परागत नोडनट अगेनवाला पुस्ताबाट खोसेर लिने कुरो चाहिँ आजका मितिमा जटिल छ। उहाँहरूलाई जटिल छ भन्ने थाहा हुँदा हुँदै उहाँहरू त्यो बाटोमा अगाडि बढ्नु भएको हो। अर्को उदाहरण दिइहालेँ। हजुर, डाक्टर भीम रावल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बिचमा दोहोरी चलेको जस्तो देखिन्छ हेर्दाखेरि। उहाँले भन्नुभयो कि अध्यक्ष केपी शर्मा ओलीले जो मान्छे 48 सालपछि पटक पटक मन्त्री भयो, पद पायो, उसलाई फेरि मैले किन अवसर दिने भने उहाँले भन्दाखेरि उहाँले फेरि जवाब दिनुभयो जो मान्छे आफ्नो बारेमा फर्केर हेर्दैन, जो पटक पटक अध्यक्ष भएको छ, प्रधानमन्त्री भएको छ भनेपछि यो संवाद चलिरहेको छ हेर्दाखेरि उहाँले आफूलाई कहिले फर्केर हेर्न चाहेनन्। तर भीम रावलप्रतिको आक्षेप त यो लाग्यो नि त, त्यो प्रवृत्ति रहेछ भन्ने कुरा त देखियो नि त हेर्दाखेरि त। मलाई लाग्छ मनै सर्वोपरि हो। मलाई यसमा के लाग्छ भने किनकि यो संवाद जनता सचेत हुनु भन्ने संवाद पनि हो। मलाई यसमा के लाग्छ भने राजनीति भनेको समाजसेवा हो, राजनीति भनेको सुशासनका निम्ति, तर त्यो त देखिएन नि त। राजनीति भनेको सुशासनका निम्ति निरन्तर लाग्ने एउटा पद्धति हो। राजनीति भनेको राजनीति गरेर म आजका मितिमा आर्थिक उपार्जन गरेर म धनी भइन र म एउटा जनताको निम्ति निरन्तर लागिरहेको एउटा पात्र हुँ भनेर एउटा जनताका बिचमा देखाउने प्रक्रिया र पद्धति पनि हो। हामीले प्रदीप गिरी जस्ता मान्छेहरूलाई उदाहरण लिन सक्छौँ, भले उहाँ आज दिवंगत भइसक्नु भएको छ। अब भीम रावल असाध्यै भ्रष्ट, भीम रावल निकम्बा, भीम रावलले नेकपा एमालेलाई बदनाम गर्नका निम्ति दर्जनौँ काण्डहरू उहाँले घटाउनु भएको भए एकातिर काण्ड घटाउने, एकातिर पार्टीलाई नै बदनाम गर्ने खालका गतिविधि पनि गर्ने र अर्कोतिर चाहिँ फेरि मलाई नै टिकट चाहिन्छ भनेर 20औं वर्ष 30औं वर्ष 40 वर्षदेखि चाहिँ टिकट माग्ने भनेर भन्न मिल्थ्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। अब भीम रावलको सन्दर्भमा म धेरै टिप्पणी गर्न चाहन्न र केपी शर्मा ओलीको त्यो प्रवृत्तिको हकमा चाहिँ पूर्वाग्रह नै हो। चाहे भीम रावल चाहे डाक्टरहरू, काङ्ग्रेसका डाक्टरहरू, यो भनेको चाहिँ उहाँहरूका प्रतिको पूर्वाग्रह नै हो, उहाँहरूमाथिको अन्याय नै हो। हामी यही निष्कर्षमा जान सकिन्छ यदि चाहे भीम रावल, घनश्याम भुषाल भन्नुहोस् वा डाक्टर पोखरेल, डाक्टर वाग्ले वा डाक्टर रिजाल भन्नुहोस्, उहाँहरूले लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति, गणतन्त्रका निम्ति, नेपाली कङ्ग्रेसलाई बलियो बनाउनका निम्ति वा नेकपा एमालेलाई बलियो बनाउनका निम्ति उहाँहरूले जुन जुन कालखण्डमा जे गर्नुपर्थ्यो त्यसको विपरीत काम गरेको भए उहाँहरूलाई दण्डित गर्नका निम्ति पार्टीले दण्डित गर्न सक्थ्यो। राजनीतिको प्रवृत्तिको लागि हो वा जनताका बिचमा जाँदा जनताले दण्डित गर्न सक्थे। तर जनताको बिचमा जानै नदिने, रोक्ने र राजनीतिमा स्थापित र एउटा भिजनरी पुस्तालाई नै तपाईँको जनताको बिचमा जान रोक्ने भनेपछि यो कसले ठिक भनेको छ त? देश दुनियाँ कसैले ठिक भने जस्तो त लाग्दैन। भले उहाँका आफ्ना तर्क होलान्, तर्कका निम्ति त धेरै लिडरहरू केपी शर्मा ओलीसँग हार खालान् होइन, हार खालान्, तर सत्य यही हो। तपाईँको अब तर्कका निम्ति त उहाँले तपाईँको यो काठमाडौँको पानी चोबारबाट बाहिर कटाउनका निम्ति मञ्जुश्रीलाई खड्ग पनि मैले दिएको थिएँ भनेर पनि केपी शर्मा ओलीले तर्क गर्न सक्नुहुन्छ। तर पत्याउने नपत्याउने चाहिँ तपाईँको आम मतदाताको, आम नेपाली जनताको, विद्युत वर्गको कुरा हो। अहिले संवाद के पनि हुन्छ, अघि पनि मैले जोडेको थिएँ, 60 देखि 70 लाखको बिचको जो नेपाली नागरिकहरू विदेशमा छ, त्यो साँच्चीकै परिवर्तनको खोजीमा पनि थियो होला, किनकि उहाँले विदेशी भूमिमा आफूले दुःख गर्नु परेको त्यो अनुभूति गर्नु पाएको छ। त्यसैले उहाँलाई अझ हामीभन्दा बढी माया होला। उहाँले रिमिटान्स पनि देशमा पठाउनु पर्छ, तर उहाँले मत हाल्न पाएनन्। यसको विडम्बना भनेको
जो अहिले देशमा राजनीति गरिरहेका छन् उहाँहरूको राजनीति खत्तम हुन्छ भन्ने डरले उहाँले नै पहल नगरेको भन्ने पनि संवाद चलेको छ। यसमा कतिको सत्यता पाउनुहुन्छ? अब नेपाली राजनीतिमा अहिले स्थापित हुनका निम्ति सङ्घर्षरत पुस्ताहरू गगन, विश्व प्रदीप, यो पुस्ता, रामकुमारी, यो पुस्ताले चाहिँ निर्वाचन आयोगमा पनि गएर तपाईँको विदेशमा रहेका मतदाताहरूले पनि मतदान गर्न पाउनका निम्ति त्यो खालको प्रक्रिया, त्यो खालको सिस्टम बसाल्नका निम्ति, त्यो प्रक्रियामा जानका निम्ति उहाँहरूले निर्वाचन आयोगमा पनि गएर अनुरोध गर्नुभएको सञ्चार माध्यममा हामीले पढ्यौँ। लामो समय भइसक्यो। हो, हामीले पढ्यौँ। तर त्यो बाटोमा यो उहाँहरूलाई विदेशमा रहेका युवाहरूलाई मतदानबाट आजका मितिमा नेपाल सरकारले, यो त सरकारलाई भन्नुपर्ने हुन्छ, नेपाल सरकारले मतदानबाट वञ्चित गरायो। मतदान गर्ने त्यो अवस्था सिर्जना गरेन। तर आशा गर्न सकिन्छ भोलिको मितिमा युवा पुस्ताहरूको हातमा यो राष्ट्र जाँदै गर्दा त्यो खालको विदेशमै रहेर पनि मतदान गर्न पाउने त्यो खालको व्यवस्था हामीले आशा गर्न सकिन्छ। त्यो खालको व्यवस्था मुलुकमा प्राप्त हुन्छ र विदेशमा रहेकाहरूले पनि मताधिकारको त्यो व्यवस्था हुन्छ। एउटा कुरा त्यो। र अर्को सँगसँगै म नेपालभित्रै रहेको पनि भन्छु, घोषणापत्र कति मतदाताले पढ्नु होला? घोषणापत्रको आधारमा भन्दा पनि अनि निर्वाचनभन्दा 24 घण्टा 48 घण्टा अगाडिबाट असाध्यै ठुलो स्केलमा आर्थिक चलखेल हुने वा अन्य खाले चलखेलका आधारमा भन्दा पनि तपाईँ हामी जसै गरी उम्मेदवारहरू एउटा टेलिभिजन बहसमा जसरी हामीले एउटा सम्पन्न राष्ट्रहरूमा देखिन्छ, विचारका आधारमा उहाँहरूलाई मतदान गर्ने त्यो खालको व्यवस्थाका निम्ति हो युवा नेताहरूको लडाइँ। यो हामीले त्यसका निम्ति हो हाम्रो एउटा दृष्टिकोण, एउटा विचार हामीले सार्वजनिक गर्ने। विचारका आधारमा, भिजनका आधारमा उहाँहरूले तपाईँको 5, 10, 15 र 20 वर्षपछि र 50 वर्षपछिको यो राष्ट्रलाई म कहाँ पुर्याउँछु? यो राष्ट्रमा के कुराको कमी छ, जुन कमीका कारण आज तपाईँले भन्नुभयो 60-70 लाख युवाहरू आज किन विदेशिन बाध्य भए? यहाँ यो देशमा के कुराको कमी भएर उनीहरू विदेशिन बाध्य भए? हामी वैदेशिक लगानीमा खोलिएका उद्योगहरूलाई हामी ताला लगाइदिन्छौँ। वर्षमा 3 महिना 4 महिनाभन्दा बढी फागुन चैत वैशाख जेठ 3 महिना 4 महिनाभन्दा बढी सञ्चालनमा नआउने, अघि पछि चाहिँ बर्खाका कारण र घाम राम्रोसँग नलाग्ने भएको कारण सञ्चालनमा नआउने नेपाली कागज उद्योगमा पनि हामी कर्मचारी थाहै भन्छौँ, थाहै माग्छौँ, थाहै हुनुपर्छ भन्छौँ। उद्योगमा हामी ताला लगाउँछौँ, उद्योग हामी सञ्चालन हुन दिँदैनौँ। अनि त्यसपछि यहाँका चाहिँ एउटा बलियो पाखुरा भएकादेखि पढे लेखेका दक्ष जनशक्ति अनि विदेशिन बाध्य हुन्छ। फेक डकुमेन्ट बनाएर पनि विदेशिन बाध्य हुन्छ। अनि हाम्रा पार्टीका घोषणापत्रमा वर्षमा यति लाखलाई हामी रोजगारी दिन्छौँ भनेर उहाँहरूका घोषणापत्रमा आउन छोडेको छैन भन्दा तपाईँको यो आफैमा विरोधाभासपूर्ण छ। त्यसले गर्दा कम्तीमा हामीले आफ्नो व्यक्तिगत आफ्नो भविष्य मात्रै होइन, नेपाल र नेपालीको भविष्यका निम्ति सोच्ने पुस्ता शासन सत्तामा पुग्यो भने मात्रै विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने, नेपालमै उद्योग कल कारखाना खोल्न पाउने, वैदेशिक रोजगारीका निम्ति तपाईँको चाहिँ एयरपोर्टमा आमा बुवा, छोराछोरी र श्रीमतीको बलिन्द्र आँसुका धारा चुहाउँदै छोरो विदेश जाने र कतिपय सन्दर्भ त कति काली लाग्दो छ भन्नुहोस् त। तपाईँको बाक्सामा प्याक भएर आउनुपर्ने, आउँदा पनि महिनौसम्म विदेशबाट छोरो वा श्रीमानको चाहिँ डेथ बडी नेपाल ल्याउन नसकिने र चाहिँ चन्दा उठाएर ल्याउनु पर्ने, अनि महिनौसम्म घरमा त्यो आफ्नो छोरो वा आफ्नो श्रीमान मरेको छ भन्दै गर्दा तपाईँको त्यो पीडा सहेर बस्नुपर्ने, यो त एक प्रकारको काली लाग्दो अवस्था छ नि। यो सबै अवस्थालाई चिरफार गर्नका निम्ति यसको मतलब एकदमै त्यो जादुको छडी छ युवा नेतामा म भन्दिनँ। हाम्रो आर्थिक मुलुकको स्रोत कम छ, तथापि तपाईँको नेपालमा वैदेशिक लगानी र दाताहरूले दिने अनुदानमा पनि हामीले दिएको अनुदान 100% जनताको तहमा, 100% ग्रामीण तहमा, 100% लक्षित तहमा पुग्छ भन्ने कुरा भयो भने त दाताहरूको लगानी पनि बढ्छ नि त। आजका मितिमा तपाईँको राष्ट्रिय गौरवका आयोजनाको कुरा गर्ने हो भने उहाँहरूले हाम्रा नेताहरूले राष्ट्रिय गौरवका आयोजनाहरू कति वर्षमा सम्पन्न गर्छु भनेका आयोजना कति वर्ष लाग्यो? आज मेलम्ची हेर्नुहोस् वा अन्य ठुला आयोजनाहरू हेर्नुहोस् भन्दाखेरि तपाईँको चाहिँ हाम्रो नेतृत्व, आजका मितिमा मौजुदा नेतृत्वले भनेको नेपाली जनताले, दाताले कसैले पनि कुनै पनि तहबाट पत्याउने खालको स्थिति भएन। उहाँहरूले पत्यार लाग्दो तरिकाले उहाँहरू प्रस्तुत हुन सक्नु भएन, किनभने प्रस्तुतिले मात्रै त पत्यार लाग्दैन, कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रा युवा नेताहरूलाई दिएको जिम्मेवारी, जुन जिम्मेवारी संसदमा कानुन बनाउनु पर्ने कुरामा उहाँहरूको लभिङ पर्याप्त थियो, संसदमा कानुन बनाउनबाट रोक्न पर्ने उहाँहरूको लभिङ पर्याप्त थियो। त्यसले गर्दा जसले आफ्नो
र त्योभन्दा पनि बढी तपाईँको नेपाल र नेपालीको एउटा भविष्यका निम्ति एउटा सपना देख्छ, त्यो लिडरको नेतृत्वमा त्यो लिडरको हातमा मुलुक नपुग्दासम्म हाम्रो यो बहस हाम्रो निरन्तर जारी रहन्छ। जति बेला उहाँहरू पुग्छ त्यसपछि उहाँहरूले बाटो बिराउनु भयो भने पनि उहाँहरूलाई सचेत गराउनका निम्ति तपाईँको संवाद हो। यहाँ हो एकदमै यहाँनिर उहाँले गल्ती गर्नुभयो, यहाँनिर उहाँको गल्तीले गर्दा मुलुकको यो खालको चाहिँ दुर्भाग्य अब सिर्जना हुँदैछ है भनेर भोलि हामी संवाद गर्न सक्छौँ। आजको मितिमा हामीले आशा लिने, आड लिने, भरोसा गर्ने भनेको तपाईँको चाहिँ युवा नेताहरूप्रति नै हो, जसरी बेलायतमा ऋषि सुनकलाई अब बेलायतले चाहिएको छ। हजुर, पटक पटक जितायो नेपाली जनताले, अब परिवर्तन खोज्नै पर्छ, आजको अवस्था हो एकदमै होइन। नेपाली जनताले पटक पटक जिताए, नेपाली उहाँहरूले हो म अवमूल्यन गर्न चाहन्न, हाम्रो नोट अगेनवाला मैले पटक पटक भनिरहेको छु, त्यो पुस्ताले नेपालको राजनीतिक परिवर्तनको निम्ति उहाँहरूले उल्लेख्य योगदान दिनुभयो। लामो कालखण्डसम्म उहाँहरू जेल बस्नुभयो होइन। उहाँहरूलाई पनि तपाईँको लाउँ खाउँ सुख सयल मोज मस्ती गरौँ भन्ने उहाँहरूको पनि चाहना थियो होला, नेताहरूले आफू भन्नु सक्नु पर्थ्यो हो। तर आजका मितिको डाक्टर बाबुराम भट्टराई, आजका मितिको अष्टलक्ष्मी साक्य, आजका मितिको सभामुख अग्निप्रसाद सापकोटा, उहाँहरूले अब युवा पुस्ता अगाडि जानुपर्छ। भलै उहाँहरूको मकसद भोलि फेरि कुनै उपल्लो तहमा यो चिज चाहिँ मलाई चाहिन्छ अथवा कहीँ अदेखा रूपमा कहीँ बार्गेनिङ गरेर उहाँहरू आफूलाई होल्ड गर्नु भए आजका मितिमा म भन्न सक्दिनँ। यदि होइन भने उहाँहरूले नेपाली राजनीतिमा देखाउनु भएको त्याग वास्तवमै सराहनीय छ। त्यही त्याग, त्यो टाइपको त्याग अबका यो नेपालको राजनीतिमा स्थापित राजनीतिक दलका आजको मितिका जो लिडरसिपहरू हुनुहुन्छ उहाँहरूले यही निर्वाचनपछि अब तपाईँहरू युवा नेताहरू संसदीय दलको नेताको रूपमा फाइट गर्नुहोस्। संसदीय दलको नेता बन्दै गर्दा त्यसपछि तपाईँको एउटै पार्टीले बहुमत ल्याउने, त अब एउटै पार्टीले बहुमतै ल्याउने गरी त कुनै पनि राजनीतिक दलले उम्मेदवारी दिएको त्यो सम्भावना म कम देख्छु। तथापि गठबन्धन नै भए पनि तपाईँको त्यसपछि मुलुक तपाईँहरू सञ्चालन गर्नुहोस्, हाम्रो अनुभव हामी तपाईँहरूलाई सेयर गर्छौँ भनेर उहाँहरू अभिभावकको रूपमा बस्नुभयो। उहाँहरूले पदीय राजनीतिभन्दा उहाँहरूले आफूलाई बाहिर राख्नुभयो भने इतिहासमा उहाँहरूको नाम स्वर्ण अक्षरले लेखिनेछ। होइन पुनै मै भए मात्रै तपाईँको चाहिँ यो देश परिवर्तन हुन्छ, म नबासिकन उज्यालै हुँदैन, म उज्यालो हुनका लागि म बाँच्नुपर्छ भन्ने त्यो खालको सोच संस्कार र शैली उहाँहरूले राख्नुभयो भने इतिहासले आगामी दिनमा निर्मम तरिकाले उहाँहरूलाई पन्छाउँछ। युवा नेताहरूको हस्तक्षेपकारी भूमिका यहीँनिर जरुरी हुन्छ, यहीँनिर आवश्यक हुन्छ। त्यो चिज गगन कुमार थापाले बोलिसक्नु भएको छ। तपाईँको उहाँहरू पिता तुल्य मान्छेहरूले गर्नुभएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्छु। तर अब राष्ट्र चलाउने सिटमा हामी बसेर हामीले चलाउने हो भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ एउटा प्रतिनिधिमूलक पात्र हो। उहाँहरू जस्ता दर्जनौँ युवा नेताहरूले भन्नुपर्छ र त्यो आँट, त्यो साहस र त्यो उच्च मनोबल राख्नै पर्छ। तपाईँले यो संवाद गर्दाखेरि तपाईँले अघि त्यागी नेताको पनि आवश्यकता औल्याउनु भयो। हिजो यी सबै नेताहरू युवा थिए, उहाँहरू पनि युवा भएरै आज यो पाको उमेरमा पुगे। उहाँहरूकै देशमा, उहाँकै राजनीतिमा देश चल्यो, तर विकास र निकास पाउन सकेन। हिजो मात्रै हामीले बिहिबार गणेशमान सिंह, स्वर्गीय गणेशमान सिंहको हामीले त्यागी नेताको रूपमा जन्मजयन्ती मनायौँ, 108। उहाँको अनुसरणलाई सबैले अनुसरण गर्नुपर्छ भन्ने संवाद हो। यस्तो नेता पाउनु त गाह्रो छ नि त आज पनि। तपाईँले ठिक प्रश्न गर्नुभयो। वास्तवमा दिएको प्रधानमन्त्रीको अफर उहाँले त्याग्नु भयो। हो, राजनीतिमा त्याग, राजनीति भनेको कुनै पोजिसन प्राप्त मात्रै होइन, राजनीति भनेको त्याग पनि हो। गणेशमान त्यागेर गणेशमान बन्नुभयो होइन। अब लिकुवानु पोजिसनमा पुगेर मुलुक परिवर्तनको एउटा गजबको एउटा एजेन्डा स्थापित गरेर परिवर्तन गरेर तपाईँको उहाँ राजनीतिबाट बाहिरिनु भयो भन्दा तपाईँको यसलाई हामीले त्यागेर पनि नेता हुन सकिन्छ, मुलुक परिवर्तन गरेर पनि नेता हुन सकिन्छ। तर त्याग पनि गर्न नसक्ने, परिवर्तन पनि गर्न नसक्ने, तर पोजिसन चाहिँ जाल झेल चालबाजी खरिद बिक्री सबै कुरा गरेर पोजिसन चाहिँ प्राप्त गरिराख्ने खालको नेपालको राजनीतिमा जो जबरजस्त रूपमा चाहिँ स्थापित जुन पद्धति, जुन प्रक्रिया, जुन खालको सोच संस्कार र शैली छ, यसलाई चाहिँ युवा नेताहरूले चिर्नै पर्छ। र त्यसका निम्ति यो परम्परागत नेतृत्वका विरुद्धमा अब तपाईँहरूले गर्नुभएको योगदानको हामी प्रशंसा गर्छौँ। तपाईँहरू अब अभिभावकको रूपमा बस्नुहोस् र यो राष्ट्र चलाउनका निम्ति युवाहरूलाई दिनुहोस्। युवाहरूले बाटो बिराए भने सच्याउनका निम्ति सुझाव पनि दिनुहोस्। तर राजनीतिक रूपमा ड्राइभिङ सिटमै बस्छु भन्ने युवाले धेरै सोच संस्कार
सोचेर धेरै एउटा आफूलाई धेरै अपडेट गरेरै त्यो कुर्सीमा बस्छु भन्ने हिम्मत गरेको हुन्छ। त्यसले गर्दा बाटो तुलनात्मक रूपमा बिराउँदैन भन्ने खालको एउटा मान्यता हामीले पनि लिनुपर्छ र त्यही संवादमा हामी पनि जानुपर्छ भन्ने खालको एउटा त हामी संवाद गरि नै रहेछौँ भने एउटा उहाँहरूले पनि बुझ्न जरुरी छ। जो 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 राजनीतिमा लामो समयसम्म बस्नुभयो, परिवर्तनको एजेन्डामा उहाँहरू उभिनुभयो, परिवर्तन गराउनु भयो, मुलुक पनि चलाउनु भयो, पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, राष्ट्रपति पनि हुनुभयो, पार्टी सभापति पनि हुनुभयो। अब उहाँहरू भनेको उहाँहरूलाई हामीले उहाँहरूको कुनै योगदान छैन, कुनै मूल्याङ्कन गर्न जरुरी छैन र उहाँहरू भनेको चाहिँ एउटा इतिहासको खराब पात्र हो भनेर त हामीले भनिरहेका छैनौँ, हामीले भनिरहेका छैनौँ। तर इतिहासमा जति समय उहाँले जुन समयसम्म उहाँले जुन कालखण्डसम्म उहाँले योगदान पुर्याउनु पर्ने थियो उहाँले पुर्याउनु भयो। एउटा पाइलटले आकाशमा विमान उडाउनका निम्ति त फ्युल रौन्जेलसम्म उडाउने हो नि त। अब हाम्रो नेतृत्वको फ्युल सकियो, अब उहाँहरू अवतरण गर्ने हो। अब त नयाँ पुस्तालाई फ्युलसहित उडान भर्न दिने हो नि त। हाम्रो आजका मितिको परम्परागत नेतृत्वको त फ्युलै सकिसक्यो। फ्युल सकियो मात्रै होइन, अब इन्जिन पनि तपाईँको धेरै थोर गडबडी सुरु भइसक्यो, इन्जिनमा पनि गडबडी सुरु भइसक्यो, घाटामा गइसक्यो। त्यसले गर्दा अब उहाँहरूले युवा पुस्तालाई मै भए मात्रै भनेर अब यो जालझेल चालबाजी आदि इत्यादि युवालाई नै हराउने, हटाउने, कमजोर बनाउने, तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित गराउने, अनि तपाईँको समानुपातिकमा पनि निर्वाचन आयोगमा लिस्ट बुझाउँदा पनि तपाईँको झगडै गरेर तपाईँको आफ्ना यसम्यानलाई मात्रै पठाउने, काङ्ग्रेस पार्टीका, एमालेका, समाजवादीका वा मधेसवादी आफ्नो पार्टीका बारे 10 मिनट पनि आफ्ना विचारहरू प्रस्तुत गर्न नसक्ने मान्छेहरू आफ्ना यसमान मान्छेहरूलाई त्यहाँ पठाउने, अनि त्यो मान्य भइस भनेर भन्ने उयो लावण्य देशमा माला लगाइदिएर त राजा भइस भने जस्तो हो। यसरी अबको देश चाहिँ यसरी चल्दैन। यदि उहाँहरूले यसै गरी चलाउन खोज्नुभयो भने यति ठुलो उथल पुथल हुन्छ। अहिले सिम्बोलिक रूपमा बालेन र हर्क साङपाङ आउनुभयो, आगामी दिनमा यसै गरी देश चलाउने प्रयत्न भयो भने भयानक ठुलो उथल पुथल हुन्छ। त्यो उथल पुथलले उहाँहरू मात्रै होइन, हाम्रा युवा नेताहरूलाई पनि बढाउने खालको स्थिति आउन सक्छ यदि हाम्रा युवा नेताहरूले आजकै मितिमा यो देशका यो पार्टी उपार्टी होइन, सबै पार्टीका युवा नेताहरूले तपाईँको चाहिँ एउटा हस्तक्षेपकारी भूमिका खेलेर यो सिस्टम पनि जोगाउने र मुलुकलाई पनि जोगाउनका निम्ति र मुलुकलाई समृद्धिको बाटोमा लैजानका निम्ति उहाँहरूले आँट गर्नु भएन भने योभन्दा पछि आउने पुस्ताले यस्तो आँट गर्छ कि उहाँहरू पनि भडारिनुहुन्छ। अघि पनि तपाईँले नाम जोड्नु भएको थियो, स्वर्गीय प्रदीप गिरीको नाम जोड्नु भएको थियो। निष्ठावान राजनीति गर्ने, उहाँको राजनीतिबाट सबैले सिक्नुपर्छ र स्वर्गीय प्रकाश मान सिंह उहाँ त्यागी नेता, त्यो युवाहरूमा त्यो सकिन्छ नि त्यो चरित्र। गणेश मान सिंह अब यस्तो छ, प्रदीप गिरीबाट गणेश मानबाट सिक्नुपर्छ भन्ने पुस्ता पनि नेपाली राजनीतिमा छ। अब पटक पटक मान्य हुने, मन्त्री चाहिँ नहुने, झन्डा चाहिँ नहल्लाउने, सुख सहेल केही पनि प्रदीप गिरी जस्ता मान्छेले प्रयोग नगर्ने, गणेश मान सिंह जस्ता मान्छेले मुखैमा आएको प्रधानमन्त्रीलाई पनि किशुनजीलाई परिवर्तनका निम्ति म जेल बसेँ, तर अब राज्य सञ्चालनका निम्ति चाहिँ किशुनजी है भनेर उहाँले गल्ती गर्नुभयो, गणेश मान सिंहले गल्ती गर्नुभयो, यो ठिक थिएन भन्ने पुस्ता पनि राजनीतिमा, दुवै खाले पुस्ता राजनीतिमा छ। त्यसले गर्दा अब हामी स्वभावैले हामी विश्लेषण गर्न सक्छौँ। गणेश मानको त्याग उच्च त्याग थियो। प्रदीप गिरीको म सत्तामा पुग्दा मसँग रहेका मान्छेहरूले मलाई बिगार्न सक्छन् र मैले जीवनभर प्राप्त गरेको जुन इमेज हो त्यो इमेजलाई ड्यामेज गर्न सक्छन्। म सत्तामा नगइकन संसदका माध्यमबाट, लेखका माध्यमबाट, सञ्चार माध्यमका माध्यमबाट, मेरा अभिव्यक्तिका माध्यमबाट यो देश परिवर्तनका निम्ति म निरन्तर लाग्छु भन्ने त्यो सोच बोक्ने प्रदीप गिरी पनि नेपाली राजनीतिमा हुनुहुन्थ्यो। त्यसले गर्दा दुवै खाले मान्छे नेपाली राजनीतिमा जीवित पुस्तामा दुवै खाले मान्छेहरू हुनुहुन्छ। त्यो मध्ये आम नेपाली जनताले कसलाई अनुमोदन गर्ने, कसको विचारलाई ग्रहण गर्ने भन्ने कुरा चाहिँ आजका मितिमा निर्वाचन पूर्व मतदाताको हो र लामो समयसम्म त तपाईँको जनताको हो। जनताले छुट्याउनुपर्छ यसमा त तपाईँको गणेश मान र प्रदीप गिरीलाई बेठिक भन्नेहरू ठिक हो त भनेर त हामीले त बहस गर्ने त ठाउँै हुन्न तपाईँको, होइन। गणेश मान प्रदीप गिरी स्वभावैले आफैमा असाध्यै अब्बल यो नेपाली राजनीतिमा तपाईँको लामो समयसम्म सदियौं वर्षसम्म उहाँहरूको नाम स्वर्ण अक्षरले लेखिन्छ र यसका बारे हामीले उहाँबाट धेरै कुरा सिक्नुपर्ने कुराहरू पनि धेरै छ र हामीले यो बारेमा त हामी उहाँहरू असल हो भन्ने बारेमा हामी घन्टौँसम्म डिबेट गर्न सक्छौँ। उहाँले अपनाएको राजनीति अपनाउन सक्यो भने देश निकास पनि पाउँछ। उहाँहरूले अपनाउनु भएको भनेको उहाँहरूले अपनाएको राजनीति भनेको पद नलिनु मात्रै पनि होइन। उहाँहरूले अपनाएको राजनीति भनेको तपाईँको प्रलोभनमा नपर्नु,
एउटा एउटा स्वच्छ र स्वस्थ वातावरण राजनीतिमा निर्माण हुनुपर्छ भन्नु, अनुशासित पारदर्शी राजनीति। पारदर्शिता हुनुपर्छ भन्नु र तपाईँको देखेको कुरालाई सत्य जे हो त्यो सत्यका पक्षमा एउटा चट्टानी अडान राख्नु, उहाँले सिकाउनु भएको, उहाँले देखाउनु भएको बाटो त त्यो हो नि। आजको खोजी पनि त यही हो। आजको खोजी पनि त्यही हो। भलै भलै अब असाध्यै माइक्रो लेभलमा जाने हो भने कमी कमजोरी त खाना खाएको ठाउँमा एक दुईवटा सिता त भएमा झर्छ नि त। जहाँ खाना खाइएको छ, जहाँ भात खाइएको छ, त्यहाँ एक दुईवटा सिताहरू भएमा त झर्छन्, त्यो स्वाभाविक हो। त्यसले गर्दा उहाँहरूको तपाईँको अब कोही ढिलो उठ्नुहुन्थ्यो होला, कोहीले भनेको टाइममा तपाईँले प्रदीप गिरीलाई टेलिभिजनको लाइभ इन्टरभ्यूमा तपाईँले कहिले बोलाउनु भयो कि बोलाउनु भएन, नबोलाएको भए नै राम्रो हुन्थ्यो, किनभने लाइभ इन्टरभ्यूमा उहाँ टाइममा कहिले पुग्ने मान्छे नै होइन। अब यस्ता कुराहरूलाई, यो प्राविधिक कुराहरूलाई हामीले लिने हो भने त आलोचना गर्ने ठाउँ हुन्छ। तर नेपाली राजनीतिमा उहाँहरू दुवै दिवंगत हुनुभएको छ। उहाँहरूले तपाईँको एउटा नेपाली राजनीतिक गर्छु भन्ने पुस्ताले सिक्नुपर्ने कुराहरू चाहिँ एउटा अमिट छाप उहाँले छोडेर जानुभएको छ। अब एकातिर यो छ हेर्दाखेरि उहाँहरू आज हामी माझ छैन, तर उहाँले दिएको ज्ञान, उहाँले देखाएको जुन राजनीति त्यो पक्कै पनि सम्मानजनक छ। अब यताको कुरा गरौँ जो अहिले सत्तामा छन् र जो प्रभावशाली नेता छन्, अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिले दोहोरी नै चलिरहेको छ। विशेष गरी लिपुलेकको एजेन्डाले दोहोरी चलिरहेको छ। हिजो मात्रै पनि केपी शर्मा ओलीले भने मेरो तपाईँको सरकार फुस्किन्छ कि भन्ने डरले देउबाले बोलेनन्। प्रचण्डले भन्दै हुन्छ दार्चुला पुगेर गइको आँसु देखायो। चुनावको बेला मात्रै यति बहस किन हुन्छ? यो मतदाता आकर्षित गर्नका निम्ति बजारमा फालिएका, त्यसमा नाटक मात्रै होइन, मतदाता आकर्षित गर्नका निम्ति बजारमा फालिएका यो निर्वाचनको पूर्व सन्ध्यामा यस्ता कुराहरू आउँछन्। कहिलेकाहीँ तल्लो स्तरका शब्दहरू पनि, तल्लो स्तरका गाली गलौजहरू पनि आउँछन्। सुरुवात भइसक्यो। सुरुवात भइसक्यो र निर्वाचन पूर्व मतदातालाई आकर्षित गर्नका निम्ति एकै सिट मात्रै भए पनि किन नहोस् भनेर बढाउनका निम्ति राष्ट्रिय मुद्दा थियो, हिजो सबैले पहल गर्न सक्नु पर्थ्यो। जस्तो लिपुलेकका सन्दर्भमा नेपालको नक्साभित्र पार्लियामेन्टबाट नेपालको नक्साभित्र राख्ने सन्दर्भमा त अपोजिसनमा को थियो र? कोही पनि थिएन। अपोजिसनमा कोही पनि थिएन। एकजुट भएर नक्सामा त राखेकै हो। अब त्यसैलाई त्यही विषयलाई एउटा मुद्दा बनाएर यो मेरा कारणले भयो हो, यो मैले गरेँ भनेर त्यसलाई मुद्दा उठाएर मत माग्नका निम्ति एउटा राजनीतिक दल जाँदैछ। यदि उहाँकै कारणले भएको थियो, उहाँका मात्रै कारणले भएको थियो भने उहाँकै पालामा फेरि पुस्तकबाट चाहिँ त्यो नक्सा पनि त गाए पनि त भयो नि त। अर्को आलोचना गर्ने त्यो पनि सान्दर्भिक थिएन। त्यो पनि त सान्दर्भिक थिएन। संसदबाट, हाउसबाट पास गर्ने अनि एउटा पुस्तकमा चाहिँ विद्यार्थीले पढ्ने पुस्तकमा चाहिँ त्यो नक्सा गायब गराउने, त्यो पनि त आलोचना गर्ने ठाउँ त छ। अहिले पनि छैन। त्यसले गर्दा निर्वाचनका सन्दर्भमा, निर्वाचनको समयमा यी र यस्ता खाले विषयवस्तुहरू बजारमा आउँछन्। यो आफ्नो राजनीतिक दलको खपतका निम्ति ल्याइएका विषयवस्तुहरू हुन्। नेपालका यो पुस्ताले, अहिले तपाईँले नाम लिनुभएको पुस्ताले, उहाँहरूले गर्ने भनेको यस्तै हो, यस्तै यो राजनीति अब बन्द हुन्छ। यो राजनीति र यो प्रकारको राजनीतिले न समृद्धि हुन्छ न सुशासन हुन्छ, होइन? तपाईँको मैले एउटा ब्रोडसिटको एउटा दैनिक पत्रिका केही दिन अगाडि मैले पढेको थिएँ। 30,000 भन्दा बढी चाहिँ झापामा सुकुम्बासी छन् है अहिले पनि। ती सुकुम्बासीको एजेन्डा कसले सम्बोधन गर्ने भनेर। अनि 30,000 भन्दा बढी झापामै सुकुम्बासी छन्, तर झापाकै नेता प्रधानमन्त्री हुँदा झापामा उहाँले भ्यू टावर बनाउनु भयो। सुकुम्बासीको बारेमा चाहिँ किन सोच्नु भएन त उहाँले सुकुम्बासीको बारेमा किन सोच्नु भएन? पहिला भ्यू टावर आवश्यक हो कि सुकुम्बासीको समस्याको समाधान उहाँले पढ्न पाउने, कपडा लाउन पाउने, एउटा पानी ओतिने, घरमा बस्न पाउने कुरो, त्यो एजेन्डा महत्त्वपूर्ण थियो कि भ्यू टावर महत्त्वपूर्ण थियो त भन्दा तपाईँको यो सवाल जवाबका निम्ति यस्ता विषयवस्तुहरू धेरै आउँछन्। अब कसले के गर्यो? हिजो सत्तारूढ गठबन्धनलाई पनि त्यो सुविधा छैन। शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको गठबन्धनलाई पनि संविधान च्यातचुत गर्ने काम भयो। राष्ट्रपतिलाई बन्धक बनाएर अनेक निर्णयहरू गराउने कुरा भयो, यो भयो त्यो भयो, यति र ओम्नीलाई पोस्ने कुरा भयो भनेर त्यही चुनावमा त्यही मात्रै नारा लगाएर बस्ने यो सरकारलाई पनि र यो गठबन्धनलाई पनि छुट छैन। अब तपाईँको त्यो भयो र त गठबन्धन टुटेर, पार्टी टुटेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार पनि बनिसक्यो नि त। अदालतले पनि के ठिक के बेठिक भनेर एउटा न्यायिक प्रक्रियामा अदालतले पनि लगिदिइसक्यो नि त। त्यसपछि यो सरकार बनिसक्यो नि त। अब हिजो के भएको थियो, हिजो कसले के गर्यो भन्ने छुट। अब यो राष्ट्रलाई समृद्धिमा कसरी लैजान सकिन्छ, सुशासनमा कसरी लैजान सकिन्छ? 5 वर्षसम्म, हिजो त 5 वर्षसम्म 2 पटक पार्लियामेन्ट भङ्ग भयो नि त। भन्दा तपाईँको 5 वर्षसम्म पार्लियामेन्ट भङ्ग नगर्ने प्रतिबद्धता
गठबन्धनबाट आउनु जरुरी छ। हामी 5 वर्षसम्म संसद भङ्ग गर्दैनौँ, हामी राजनीतिक स्थिरता दिन्छौँ, हामी सुशासन दिन्छौँ। आज यो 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 2079 को निर्वाचनमा विदेशमा रहेको, अघि तपाईँले उठाउनु भयो चाहिँ विदेशमा रहेको 70-75 लाखको सङ्ख्यामा रहेका मतदाताहरूले मतदान गर्न पाएनन्। अबको 5 वर्षपछि उनीहरूले जो जहाँ बसेको छ त्यहीँबाटै मतदान गर्न पाउने व्यवस्था हामी निर्माण गर्छौँ। हामी स्कुलमा बिहान स्कुल गएको बच्चा बेलुका घरमा फर्किन्छ कि फर्किँदैन भन्ने खालको असुरक्षाको वातावरण, एउटा तपाईँको चाहिँ निर्मला पन्तको प्रवृत्ति दोहोरिन नदिने खालको वातावरण हामी त्यो प्रतिबद्धता जाहेर गर्छौँ, हामी कार्यान्वयनमा लैजान्छौँ। युवा पुस्तालाई राष्ट्रिय राजनीतिको मूलधारमा अगाडि बढाएर हामी अभिभावक भएर, हामी गणेशमान भएर, हामी नेल्सन मण्डेला भएर हामी बस्छौँ र युवा पुस्तालाई चीनको देङ जसरी वा के भन्छ लिक्वानु जसरी, सिङ्गापुरको लिक्वानु जसरी हामी उहाँहरूलाई अगाडि बढाउँछौँ। उहाँहरूले मुलुक परिवर्तनको एजेन्डामा मुलुक परिवर्तन उहाँहरूले गर्नुभएको कुरामा हामी मुक्त कण्ठले प्रशंसा गरेर बस्छौँ। यो देशलाई समृद्धिमा लैजानका निम्ति अब युवा पुस्ताले नै हो। हामी 4, 5, 2, 3, 6, 7 कतिपटक हामी प्राइम मिनिस्टर भइसक्यौँ। हामीले हिजोका मितिमा गर्न के बाँकी थियो र भोलिका मितिमा अब के गर्छौँ भनेर हामी जनताको बिचमा गयौँ त भन्दा हामीले केही पनि एजेन्डा लान सकेनौँ। त्यसले गर्दा अब युवा पुस्ताले नै आफ्नो एजेन्डा अगाडि सार्छ। यो अहिलेको घोषणापत्रलाई एकछिन थातिराख्नुहोस्। यो घोषणापत्र कतिले हेर्नु होला, कसरी निर्माण भयो, कतिले घोषणापत्रको आधारमा मतदान गर्नु होला, थातिराख्नुहोस्। भोलि सरकार निर्माण भएपछिका सरकार सञ्चालनका कार्यसूचीहरू हामी गम्भीरतापूर्वक बहस गरेर देशमा विदेशमा रहेका सम्पूर्ण युवाहरूका बिचमा, सम्पूर्ण एउटा विद्वत वर्गका बिचमा, विद्वानहरूका बिचमा, एउटा योजनाविदहरूका बिचमा हामी त्यसलाई बहसका रूपमा लैजान्छौँ र त्यसबाट निस्केको निष्कर्षलाई हामी राजनीतिक तहमा चाहिँ हामी लैजान्छौँ, हामी कार्यान्वयनको तहमा लैजान्छौँ। सरकार हामी त्यसरी सञ्चालन गर्छौँ भनेर अब प्रतिबद्धता हुन जरुरी छ, प्रतिबद्धता आउन जरुरी छ। अब तपाईँको हाम्रो नेतृत्वका बारे जति आलोचना गरे पनि कमै हुन्छ। एउटा नेतृत्व छ मङ्सिर 4 केपी सरकार, अर्को नेतृत्व छ यो मङ्सिर 4 को निर्वाचन लगत्तै प्रधानमन्त्री त मै हो भनेर गोर्खाबाट उहाँ एकाथरीले भन्नुहुन्छ। अब विकास लहर गोर्खामा हो। अब अर्को थरीले के भन्नुहुन्छ भने होइन होइन त्यो निर्वाचन पछि लगत्तै त शेरबहादुर देव हो अर्को थरीले भन्नुहुन्छ। हामीले प्रधानमन्त्री को हो भनेर सोधेको छ र? हामीले सोधेको छ? आजका मितिमा रामकुमारी झाँक्री हो प्रधानमन्त्री, आजका मितिमा विश्वप्रकाश शर्मा हो प्रधानमन्त्री, गगन थापा हो प्रधानमन्त्री, प्रदीप पौडेल हो प्रधानमन्त्री, युवा नेता हो प्रधानमन्त्री र अबको मुलुक उहाँहरूले परिवर्तन गर्नु छ भनेर राजनीतिक दलले त्यो एजेन्डा सार्ने हो भने जनताले जति प्रतिशत जनताले मतदान गर्यो त्यसको त्यो प्रतिशतको आकार नै धेरै माथि पुग्छ। देशभरि एउटा उत्साहको तरङ्ग पैदा हुन्छ भन्दा तपाईँको युवाहरूले देश चलाउँछन् भन्ने आँट उहाँहरू गर्न नसक्ने, युवाहरूको पक्षमा उहाँहरू उभिन नसक्ने, आफ्नो भाग खोज्न आए चाहिँ गरी उहाँहरू गर्ने, अनि तपाईँको आफै अब गठबन्धनभित्रै पनि तपाईँको प्रधानमन्त्री त कि म भनेर झगडा सुरु भइसक्यो। आज काङ्ग्रेसले गर्न सक्नु पर्थ्यो नि त, भावी प्रधानमन्त्री गगन कुमार थापा हो, सार्न सक्नु पर्थ्यो। भावी प्रधानमन्त्री विश्वप्रकाश शर्मा हो, भावी प्रधानमन्त्री प्रदीप पौडेल हो, रामकुमारी झाँक्री हो भन्न सक्नु पर्थ्यो माधव नेपालको पार्टीले। र जनताको मतदानमा पनि जनताको उत्साह असाध्यै ठुलो उभार आउँथ्यो। अनि तपाईँको अब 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 उहाँहरूको नाम पनि स्वर्णिम अक्षरमा लेखिन्थ्यो भने युवा नेताहरूले पनि हामी माथि अब मुलुकको गम्भीर र गहन जिम्मेवारी हामी माथि आउँदैछ भनेर उहाँले भयानक ठुलो परिपक्वपन पनि देखाउनुहुन्थ्यो र देखाउनु पनि पर्थ्यो। तर भइदियो के भने आज एउटा नेताले, नेपाली कङ्ग्रेसको एउटा नेता गगन कुमार थापाले भावी प्रधानमन्त्री म हो, राष्ट्र मैले चलाउँछु, 10 वर्षभित्र यो देशको मुहार म परिवर्तन गर्छु भन्दा अनि छटपट्टि, अनि म कि त भनेर गोर्खादेखि डडेलधुरासम्मबाट अनि प्रधानमन्त्रीको बारेमा अनि जुवारी सुरु हुने भन्दा तपाईँको मलाई लाग्छ तपाईँको गठबन्धनकै कारण उहाँहरू जितेर त आउनु होला, तर आगामी दिन उहाँहरूका निम्ति सहज छैन, गाह्रो छ। युवा नेताहरूले हस्तक्षेपकारी भूमिका खेल्ने जुन आँट उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र प्रौढ नेताहरूको हकमा तपाईँको आगामी दिन असहज नै छ। अब अन्तिममा पनि आइसक्यौँ। आम मतदाताले ध्यान दिनुपर्ने कुरा के त्यसो भए? अरू यता त्यता निमेषभर पनि नअल्मलिकन मतदाताले ध्यान दिनुपर्ने कुरा भनेको युवा नेतृत्वलाई राजनीतिमा स्थापित गर्नका निम्ति मतदान गर्ने। युवा नेतृत्व राजनीतिमा छैन, युवा नेतृत्व उम्मेदवारको रूपमा प्रत्याशी भएर आएको छैन भने तुलनात्मक रूपमा विचारले युवालाई मतदान गर्ने। कोही युवा नेता हुनु होला विचारसहित,
कोही तुलनात्मक रूपमा युवा नेताको उमेर पारी गरिसक्नुभएका तर विचारले युवा नेता हुनु होला, उहाँहरूलाई मतदान गर्ने, सुशासनका पक्षमा लाग्नका निम्ति, मुलुकको राजनीतिक स्थिरता र राजनीतिक स्थायित्वका निम्ति तपाईँहरूले पहल कदमी लिनुहुन्छ कि पुनः फेरि तपाईँको चाहिँ पार्लियामेन्ट भङ्ग गर्ने नेतालाई तपाईँहरू चयन गर्नुहुन्छ प्रधानमन्त्रीको रूपमा र यो देशलाई फेरि राजनीतिक अस्थिरता गर्नुहुन्छ भनेर मतदाताले मतदान पूर्व आफ्ना नेताहरूलाई घर घरमा आएका नेताहरूलाई प्रश्न गर्ने, उहाँहरूलाई शपथ खुवाउने। पहिला संसदमा आएर शपथ खानुभन्दा अगाडि उहाँलाई शपथ खुवाउनु जरुरी छ। तपाईँले युवा नेताकै पक्षमा संसदीय दलमा पनि मतदान गर्नुहुन्छ कि प्रौढका पक्षमा, वृद्धका पक्षमा भनेर प्रश्न उठाएर उहाँलाई त्यही मतदाताले आफ्नै आँगनमा पहिला त शपथ खुवाउनु जरुरी छ। त्यो भयो भने मात्रै यो देशको परिवर्तन, समृद्धिको सपना, नेपाली जनताको सपना अन्तर्राष्ट्रिय दाताहरूले पनि पत्याउने खालको स्थिति रहन्छ। नभए हामी पुनः अहिले पनि गठबन्धनका आधारमा प्रौढहरू निर्वाचित भएर आउने र शासन सत्ता उहाँहरूकै हातमा जाने हो भने 5 वर्ष उहाँहरूको हातमा शासन सत्ता त जाला, तर मुलुकको भाग्य र भविष्य चाहिँ अर्को 20औं वर्ष पछाडि धकेलिने निश्चित प्राय छ। तपाईँले भने जस्तै परिवर्तन खोज्नु त त्यो परिवर्तनको संवाहक युवा हो, युवालाई जिताउनुपर्छ भन्दै आजको संवादको लागि धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, अब तपाईँहरूले सोच्ने बेला आएको छ। पटक पटक तपाईँहरूले जसलाई भोट दिनुभयो उहाँहरूबाट के पाउनुभयो? अब तपाईँहरूले परिवर्तन खोज्नुपर्छ, जसले देश राख्न सक्छ, जसले देश निर्माण गर्न सक्छ, जो निष्पक्ष छ, जो इमान्दार छ, त्यो युवा, त्यो नेतालाई जिताउनु पर्ने आजको आवश्यकता सम्बन्धी आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।